हेलो गाइज नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो ब्लगमा। आज हामी यसो दाजुभाइ हामी घुम्न निस्केको छौँ। कहाँ छौँ भन्दाखेरि हेर्नुहोस् गाइज, हामी अहिले यो ललितपुरको यो सन्तनेश्वरको अगाडि यो बज्रा बाराहीको मुनि हामी यो फाँटमा छौँ। सर हामी छौँ, यहाँ हाम्रो भाइ हुनुहुन्छ पाँचदेखि, तपाईँको भन्नुहोस्। सन्तोष मुखर्जी भाइ, मेरो चाहिँ पाँच थर आठबाट दशमीदेखि अलिक अगाडि पोखरी भन्छ त्यो ठाउँबाट। हजुर, एकदमै रमाइलो भइरहेको छ भाइसँग भेट भएर, संजोग बस भेट भयो, खुसी लाग्यो। उहाँ चाहिँ अब भोलि जाँदै हुनुहुन्छ, उहाँलाई चाहिँ वैदेशिक यात्राको लागि उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु। भोलि जाँदै हुनुहुन्छ उहाँलाई, रमाइलो गरिरहेको छौँ दाजुभाइ हामी। यहाँ चाहिँ कुरा अहिले सबैजनाले यहाँ बिटा उठाइरहेको अवस्था छ है। हामी कहाँतिर जाने हो असन भाइ, हामी कहाँ जाने हो? त्यहाँ मात्र जाने हो। यहाँ माछा छ होला है, यहाँ चाहिँ पानी राम्रै रहेछ है। ल गाइज हेर्नुहोस्, यहाँ त अम्म कुतिवा कुतिवा तल काटी लागेको चाहिँ कसरी थाहा हुन्छ भनेर भन्थ्यो। अब हामी यता बाटो जाने गाइज। ल धुलो त नेपालीको पाउडर हो नि त यो धुलो भनेको। अब हामी जाँदैछौँ यो बाटो हुँदै यता यताबाट जाने हो। ल गाइज, हामी सल्लाहघारीमा पुग्न आँटेको अवस्था, यहाँ माथि सल्लाहघारी छ, यस मान्छे रमाइलो छ। यहाँ पर चटपटे पसल छ गाइज। ल गाइज, हामी फाइनली आइसकेको अवस्था सल्लाहघारीतिर। हेर्नुहोस् सल्लाहगारीको एकदम खतरा छ यो। ल बबाल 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 छ। हामी कहाँसम्म जाने हो? थाक्यो थाक्यो, कस्तो आनन्द छ है। हामी आएको चाहिँ यहाँ पारी छ है, पारी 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 भन्दा पनि यता रहेछ हाम्रो चाहिँ। यहाँ तल चाहिँ यस्तो अहिले बाक्लो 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 बस्नु हुँदो रहेछ, त्यसमा सिधा चाहिँ डाँडो रहेछ। ल यस्तो उयो छ, हेर्नुहोस् गाइस टक्क रमाइलो छ, रमाइलो छ। त्यस त्यसपछि मुनि हामी यसरी बसेको छौँ। ल आनन्द भयो। अस्तन के गलेको हो? अब हामी माथितिर पनि जाउँ होला है भाइ, हामी चाहिँ यो हाइटमा गइरहेको छौँ अहिले। र गाइज एकदमै थकाइ लागिरहेको छ, एकदमै उकालो बाटो छ र रमाइलो पनि छ। अब त हाइकमा पुग्न आँट्यो होला है। अब